डेरिभेसन अफ सेन्टर अफ प्रेसर एन्ड टोटल प्रेसर अन भर्टिकल सबमर्ज सर्फेस। यसले चाहिँ के, यसमा चाहिँ हामी के निकाल्छौँ भन्दा सेन्टर अफ प्रेसर र टोटल प्रेसर चाहिँ के को लागि भन्दा एउटा भर्टिकल सबमर्ज सर्फेस। भर्टिकल सबमर्ज सर्फेस भनेर चाहिँ कस्तो हो भन्दा कुनै पनि वस्तु चाहिँ यो चाहिँ एउटा फ्री सर्फेस छ भने, यदि यो चाहिँ फ्री सर्फेस छ, यो चाहिँ वाटर लेभलको छ भने यो चाहिँ यसरी भर्टिकल्ली चाहिँ भएको छ भनेर चाहिँ जनाउँछ। अब यस्तो अवस्थामा चाहिँ हामीले सेन्टर अफ प्रेसर र टोटल प्रेसर निकाल्नुपर्ने हुन्छ। अब कसरी निकाल्छौँ भन्दा यसको लागि चाहिँ हामी एउटा इरेगुलर अर्बिट्रेरी अब्जेक्ट मान्छौँ है। जस्ट फर इक्जाम्पल हामीले चाहिँ के गर्छौँ भन्दा यो चाहिँ हाम्रो एउटा फ्री सर्फेस अफ लिक्विड है। यो चाहिँ लिक्विडको फ्री सर्फेस भयो र अब चाहिँ यहाँ के छ भन्दा कुनै एउटा आर्बिट्रेरी अब्जेक्ट छ। के हो आर्बिट्रेरी अब्जेक्ट भनेको भन्दा कुनै पनि अब्जेक्ट जसको चाहिँ हामी चाहिँ एरिया सिधै क्याल्कुलेट गर्न चाहिँ सक्दैनौँ, त्यसलाई हामीले आर्बिट्रेरी अब्जेक्ट भन्छौँ हो। अब यो अब्जेक्टमा चाहिँ हामीले एउटा सानो स्ट्रिपलाई चाहिँ हेर्दैछौँ। यो सानो स्ट्रिपको चाहिँ के अरे यसको थिकनेस भनेको चाहिँ डिएच छ। त्यसपछि यसमा चाहिँ के फोर्स लागेको छ भन्दा डिएफ फोर्स लागेको छ है। डिएफ फोर्स स्मल स्ट्रिपमा लाग्ने र यसको एरिया चाहिँ के हो भन्दा डिए एरियामा चाहिँ डिएफ फोर्स लागेको छ। र यहाँनिर चाहिँ अब हामीले दुईवटा पोइन्ट मान्छौँ, एउटा जी मान्छौँ, एउटा पी मान्छौँ। जी भनेको के हो भन्दा सेन्टर अफ ग्रेभिटी र पी भनेको चाहिँ के हो सेन्टर अफ प्रेसर भनेर मान्छौँ है त। अब यो जीदेखि चाहिँ हाम्रो यो माथि लिक्विडको चाहिँ फ्री सर्फेससम्मको चाहिँ डिस्टेन्स भनेको के भयो एच बार भयो। त्यस्तै गरेर यो माथिको लिक्विडको चाहिँ फ्री सर्फेसदेखिको तलको चाहिँ यो पीसम्म चाहिँ को डिस्टेन्स भनेको के हो एच एस्ट्रिक भयो। अनि त्यस्तै गरेर यो अब्जेक्ट छ, यो अब्जेक्ट चाहिँ फ्रन्ट भ्यूबाट हेर्दाखेरि चाहिँ यस्तो सेपको देखिन्छ। यही अब्जेक्टलाई चाहिँ हामीले साइड भ्यूबाट हेऱ्यौँ भने यो कस्तो देखिन्छ भन्दा एउटा लाइनको रूपमा देखिन्छ। यो लाइनको रूपमा देखिन्छ, जुन लाइनलाई चाहिँ हामीले के भनेर मानौँ भन्दा यसलाई चाहिँ ए र बी भनेर मानौँ है। त्यसपछि यसको चाहिँ ब्रेथ चाहिँ कति के छ भन्दा यसको ब्रेथ विच इज डिनोटेड बाई बी। अब हामीले यो फिगरमा सरसर्ती हेर्दाखेरि अब के देख्यौँ भन्दा यो सुरुको फ्री सर्फेस अफ द लिक्विड भयो। त्यसपछि यो एउटा अर्बिट्रेरी अब्जेक्ट भयो जुनको चाहिँ हामीलाई एरिया थाहा छैन। यसमा चाहिँ एउटा सानो स्ट्रिपलाई चाहिँ हामीले लिएका छौँ। यसको एरियाहरू चाहिँ हामी चाहिँ बेसिकल्ली निकाल्न चाहिँ क्याल्कुलेट गर्न नसक्ने भएको कारणले हामीले चाहिँ एउटा सानो स्ट्रिपलाई चाहिँ मान्यौँ र सानो स्ट्रिपलाई चाहिँ मानिसकेपछि जुन स्ट्रिपको चाहिँ के छ थिकनेस भन्दा डिएच छ विच इज डिनोटेड हियर। त्यसपछि अर्को यसमा चाहिँ डिएफ भनेर चाहिँ फोर्स लागेको छ जुन चाहिँ सानो एरियामा लाग्ने फोर्स। त्यस्तै गरेर यसको एरिया भनेको डिए छ। यो अब्जेक्टदेखिको यो फ्री सर्फेससम्मको चाहिँ यो जुन डिस्टेन्स छ यो डिस्टेन्स भनेको चाहिँ केले डिनोट गर्छ भन्दा यासले डिनोट गर्यो। यो सर्फेसदेखि फ्री सर्फेस अफ द लिक्विडसम्मको डिस्टेन्सलाई हामीले यासले डिनोट गऱ्यौँ। त्यसपछि यो तलको जी भन्ने जुन छ, जुनलाई अघि नै मैले भनिसकेको छु सेन्टर अफ ग्रेभिटी। सेन्टर अफ ग्रेभिटीदेखिको माथि लिक्विडको फ्रीबोर्डसम्मको चाहिँ डिस्टेन्स भनेको याच बार छ र त्यसपछि यो प्रेसर फोर्सदेखिको यो माथिसम्मको चाहिँ फ्री सर्फेस अफ द लिक्विडसम्मको चाहिँ डिस्टेन्सलाई चाहिँ हामीले एच एस्ट्रिकको रूपमा मानेको छौँ। हो यहाँनिर चाहिँ जुन फोर्स यो छ यो प्रेसर फोर्स, यो प्रेसर फोर्स यो पोइन्टमा गएर हेर्दाखेरि पनि के हुन्छ भन्दा यो फोर्स याफै हुन्छ र यो के हुन्छ इनर्जी भन्दा पीले डिनोट गरिन्छ है। अब हामीलाई यसमा के दिएको छ भन्दा हामीले सरसर्ती हेरेर नि के पत्ता लगाउँछौँ भने यसमा चाहिँ टु फोर्सेस हो, टु फोर्सेस एक्स इन दिस अब्जेक्ट। यो अब्जेक्टमा चाहिँ दुईटा फोर्स चाहिँ एक्ट गर्छ। के एक्ट गर्छ भन्दा एउटा टोटल प्रेसर फोर्स या फोर्स एक्टिङ अन द पोइन्ट, फोर्स एक्टिङ अन द पोइन्ट हो जुनलाई चाहिँ हामीले के भन्छौँ टोटल प्रेसर र अर्को फोर्स
कुन फोर्स भन्दा यो फोर्स ड्यू टु फोर्स एट सेन्टर अफ ग्राभिटी CG मा लाग्ने फोर्स। अब यो फिगरबाट चाहिँ हामीले के गर्छौं, यो G भनेको अघि हामीले के भनेको थियौं भन्दा सेन्टर अफ ग्राभिटी भनेको थियौं हो। सेन्टर अफ ग्राभिटी, यो सेन्टर अफ ग्राभिटी भनेको चाहिँ के हो भन्दा इट इज द पोइन्ट वेयर वेट एक्ट्स है, जहाँ चाहिँ वेट एक्ट्स इन दिस पोइन्ट, यो पोइन्टमा चाहिँ वेट एक्ट गर्छ, यो G भयो। त्यसपछि अर्को P भनेको के हो, यो सेन्टर अफ प्रेसर, सेन्टर अफ प्रेसर यो चाहिँ के अवस्थामा लाग्छ भन्दा जब यो वाटर चाहिँ एकदम स्थिर अवस्थामा छ, यसको मुभमेन्टहरु केही पनि छैन भने त्यो अवस्थामा लाग्ने फोर्स हुन्छ। यसलाई चाहिँ के पनि भनिन्छ भन्दा द फोर्स एक्जर्टेड बाई वाटर है, यो चाहिँ अकर्स हियर। यसलाई चाहिँ के फोर्स हो त यो भन्दा याफ फोर्स भयो, विच इज डिनोटेड बाई याफ। त्यसपछि अब याच भनेको के हो, याच भनेको भर्टिकल डिस्टेन्स, कहाँदेखि कहाँसम्म यो याच हो, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स या भर्टिकल डिस्टेन्स फ्रम के त भन्दा फ्री सर्फेस अफ लिक्विडको फ्री सर्फेसदेखि कहाँसम्म टु टप अफ स्ट्रिप है, स्ट्रिपको टपसम्म। त्यसपछि याच बार भने के भयो, यो पनि भर्टिकल डिस्टेन्स फ्रम फ्री सर्फेस अफ लिक्विड टु सेन्टर अफ ग्राभिटी, यो हो नि याच। यो पोइन्टदेखिको यो पोइन्टसम्मको भर्टिकल डिस्टेन्स भनेको याच बार भयो। यो G यो फ्री सर्फेसदेखि यो सेन्टर अफ ग्राभिटी यो सम्मको डिस्टेन्स याच बार। त्यस्तै गरेर याच एस्ट्रिक भनेको के भयो, भर्टिकल डिस्टेन्स फ्रम फ्री सर्फेस अफ लिक्विड टु सेन्टर अफ प्रेसर हो, सेन्टर अफ प्रेसरसम्म। यो पोइन्टदेखि यो पोइन्टसम्मको चाहिँ डिस्टेन्सलाई चाहिँ हामीले के गर्यौं भन्दा याच बार। त्यसपछि B भने के हो भन्दा विड्थ अफ अब्जेक्ट, यो अब्जेक्टको चाहिँ विड्थ हो। त्यसपछि यो DA र DF भनेको एरिया एन्ड फोर्स अफ स्मल स्ट्रिप भएको कारणले गर्दाखेरि हामीले के मान्यौं भन्दा DA र DF भनेर मान्यौं। अब हामीलाई डेरिभेसन अफ सेन्टर अफ प्रेसर र टोटल प्रेसर निकाल भनेको छ भने अब हामीले यसमा के गर्छौं, वी नीड टु फाइन्ड गर्छौं हामीले भन्दा वी नीड टु फाइन्ड सुरुमा फोर्स एक्टिङ अन पोइन्ट P है। यो पोइन्ट P मा चाहिँ कति फोर्स एक्ट गरेको छ भनेर हामीले निकाल्छौं, दैट इज F इज इक्वल टु व्हाट, यो भनेको के हो टोटल प्रेसर हो, टोटल प्रेसर। त्यसपछि अर्को भनेको के छ, डिस्टेन्स अफ फोर्स फ्रम फ्री सर्फेस अफ लिक्विड, यसमा कति फोर्स लाग्छ भनेर त्यो हामीले निकाल्छौं, जुन चाहिँ F इज इक्वल टु व्हाट, यो भनेको टोटल प्रेसर भयो। त्यसपछि यसको डिस्टेन्स चाहिँ कतिमा लाग्छ भनेर चाहिँ हामीले निकाल्छौं, जुन चाहिँ के हो भन्दा H एस्ट्रिक इज इक्वल टु व्हाट, यसलाई हामीले के भन्छौं भन्दा सेन्टर अफ प्रेसर है, सेन्टर अफ प्रेसर भन्छौं। अब हामीलाई के थाहा छ, प्रेसर P इज इक्वल टु फोर्स अपन एरिया, यो फर्मुला हामीलाई थाहा छ। अब यहाँबाट F इज इक्वल टु, F लाई यता राखेर यसलाई यता पठाइसकेपछि के भयो भन्दा F इज इक्वल टु P इन्टु एरिया हो, प्रेसर इन्टु एरिया। अब स्मल स्ट्रिपको लागि चाहिँ हामीले गर्दैछौँ हो, स्मल स्ट्रिपको लागि हामीले गर्दैछौँ भने DF भने के भयो, DF इज इक्वल टु P इन्टु DA, प्रेसर फोर्स इन्टु एरिया DA। P त प्रेसर त सानो अब्जेक्टमा हो, ठुलो अब्जेक्टमा के हो लाग्ने प्रेसर P नै हो, त्यही भएर हामीले P मान्यौं र एरिया चाहिँ सानो भएको कारणले गर्दाखेरि हामीले DA गर्यौं। अब यसमा हेरौँ है त, DF इज इक्वल टु P इन्टु DA भइसकेपछि अब DF इज इक्वल टु हामीले
रो GH इन्टु DA गर्छौँ हो। किन प्रेसर P इजिकल टु रो GH हामीलाई थाहा छ। अब खास यसले चाहिँ यो फिगरले चाहिँ के भयो हामीले चाहिँ क्याल्कुलेट गर्दाखेरि यसलाई चाहिँ एउटा मात्र सानो स्ट्रिप देखायौँ, तर यसमा हेर्दाखेरि त यो के हो मल्टिपल स्ट्रिपबाट बनेको हुन्छ नि हो। यस्तो एउटा स्ट्रिप हुन्छ, यो अर्को स्ट्रिप हुन्छ, त्यसपछि यहाँ अर्को एउटा स्ट्रिप हुन्छ, त्यसपछि फेरि गएर अर्को एउटा स्ट्रिप हुन्छ, फेरि गएर अर्को एउटा स्ट्रिप हुन्छ, यस्तो मल्टिपल स्ट्रिप हुन्छ। यो मल्टिपल स्ट्रिपलाई चाहिँ सानो सानो कुरालाई चाहिँ जोडेर हामीले ठुलो बनाउनु छ भने हामीले के गर्छौँ भन्दा इन्ट्रिग्रेसन गर्छौँ हो। इन्ट्रिग्रेसन भने के हो एडिङ स्मल पार्ट्स टु मेक बिग है। अब यसलाई चाहिँ इन्ट्रिग्रेसन गर्यो भने के भयो DF इजिकल टु इन्ट्रिग्रेसन रो GH इन्टु DA भयो। अब DF को इन्ट्रिग्रेसन गर्दाखेरि याफ भयो, रो GH कमन भयो, के अरे रो G कमन भयो, इन्ट्रिग्रेसन गरेर याच इन्टु DA भयो। त्यसपछि हामीलाई अर्को के थाहा छ भन्दा मुभमेन्ट हो। मुभमेन्ट भने के हो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। अब फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स गर्दाखेरि हाम्रो चाहिँ यो एउटा कुनै पोइन्टमा चाहिँ हामीले मुभमेन्ट लिँदैछौँ भने के हुन्छ यो पोइन्टको मुभमेन्ट भन्दा यसको यो पर्पेन्डिकुलर डिस्टेन्स भनेको याच भयो, यसको फोर्स भनेको DF छ हो, DF छ र यो चाहिँ कुनमा लागेको छ भन्दा सानो एरिया DA मा लागेको छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दा यसको मुभमेन्ट याम इजिकल टु याच इन्टु DA गर्छौँ। अब यसलाई चाहिँ के गर्छौँ हामीले भन्दा याफ इजिकल टु रो G याच चाहिँ याच बार भयो, ए चाहिँ क्यापिटल ए भयो। यो चाहिँ हामीले के गर्यौँ भन्दा ठुलो जुन यो सानो स्ट्रिपको हामीले निकालेका थियौँ, सानो स्ट्रिपको नभएर चाहिँ हामीले बिग टोटलको चाहिँ निकाल्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले इन्ट्रिग्रेसन गरेर गऱ्यौँ जुन चाहिँ याच एस्ट्रिक भनेर यो पोइन्टदेखि माथिसम्मको चाहिँ टोटल कति छ भन्ने कुरो चाहिँ यसले डिनोट गर्यो। यो भनेको चाहिँ के भयो प्रेसर फोर्स या फिजिकल टु रो GH भन्ने यो एउटा इक्वेसन आयो। यो चाहिँ हामीले के निकाल्यौँ भन्दा टोटल प्रेसर निकाल्यौँ विच इज एक्सप्रेसन फर के हो त भन्दा टोटल प्रेसर। अब त्यसपछि हामीलाई के निकाल्नु छ डिस्टेन्स निकाल्नु छ हो। यो डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ भन्ने निकाल्नु छ। यो डिस्टेन्स निकाल्नलाई हामीले एच एस्ट्रिक पत्ता लगाउनु पर्यो। अब एच एस्ट्रिक चाहिँ हामीले कसरी पत्ता लगाउँछौँ त्यो पनि हामी यसलाई अब हेरौँ है त। एच एस्ट्रिकमा निकाल्दैछौँ भने अब हामीले टु फाइन्ड एच एस्ट्रिक या सेन्टर अफ प्रेसर या एच एस्ट्रिक चाहिँ हामीले निकाल्दैछौँ भने अब हामीलाई के थाहा छ मुभमेन्ट इज इक्वल टु फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। अनि मुभमेन्ट पनि सानो उसको लागि लिँदा स्ट्रिपमा लिँदाखेरि हामीले के गर्छौँ डिएम इज इक्वल टु डिएफ भनेको सानो फोर्स इन्टु यो अगाडि नै हामीले निकालिसकेका छौँ हो। मुभमेन्ट भनेको यहाँनिर हामीले हेर्न सक्छौँ मुभमेन्ट इज इक्वल टु याच इन्टु डिए भनेर चाहिँ हामीले गरिसकेका छौँ। अब यो डिएफको हामीले अगाडि नै एउटा एक्सप्रेसन निकालिसकेका छौँ। यसमा यहाँ हेर्दाखेरि डिएफ इज इक्वल टु रो GH इन्टु डिए भन्ने एउटा एक्सप्रेसन छ हो। यो भनेको के भयो अब रो GH इन्टु डिए यो भनेको डिएफ भयो इन्टु याच है। अब यो गर्दाखेरि रो GH स्क्वायर इन्टु डिए यो याच मल्टिप्लाई गरेर याच स्क्वायर इन्टु डिए। अब हामीले चाहिँ यसलाई के अघिको जस्तै हामीले अब यसलाई के गर्छौँ भन्दा इन्ट्रिग्रेसन गर्छौँ। इन्ट्रिग्रेसन गरिसकेपछि के हो इन्ट्रिग्रेसन भनेको अघि नै मैले भनिसकेको छु स्मल अब्जेक्टलाई चाहिँ ठुलोमा चाहिँ लिएर जानको लागि हामीले इन्ट्रिग्रेसन गर्छौँ हो। अब यो गर्दाखेरि मुभमेन्ट भनेको याम भयो रो G त्यसपछि इन्ट्रिग्रेसन याच इन्टु डिए भन्ने भयो। अब यहाँनिर अलिकति हामीले ध्यान दिउँ है त। यो याच इन्टु डिए भन्ने छ हो। याच इन्टु डिए भनेको के हो याच इन्टु डिए इज इक्वल टु मुभमेन्ट हामीले अगाडि नै निकालिसकेका छौँ हो। त्यसपछि मुभमेन्ट
इन्टु डिस्टेन्स चाहिँ मल्टिप्लाई गऱ्यो भने के आउँछ भन्दा मुभमेन्ट इन्टु डिस्टेन्स मल्टिप्लाई गऱ्यो भने के आउँछ भन्दा मुभमेन्ट अफ इनर्सिया डिनोटेड बाई आई नट आउँछ हो, आई नट आउँछ। अब यसमा हेर्छौँ याच इन्टु डिए भनेको मुभमेन्ट भयो, मुभमेन्टलाई फेरि याचले मल्टिप्लाई गरिसकेपछि आई नट हुन्छ भने याम इज इक्वल टु रो जी इन्टु आई नट भनेर चाहिँ मैले लेख्न पाउँछु। यसलाई मैले इक्वेसन 2 भनेर मान्छु है त, एउटा मुभमेन्ट निकाल्ने। त्यस्तै गरेर अब एगेन हामीलाई के थाहा छ, मुभमेन्ट याम भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। यो पोइन्टमा हामीले मुभमेन्ट निकाल्दैछौँ भने यो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भने कति हो, एच एस्ट्रिक भयो। त्यही भएर याम इज इक्वल टु एफ इन्टु एच एस्ट्रिक गर्न पाउँछु मैले। अब त्यो गरिसकेपछि के भयो, याम इज इक्वल टु एफ इन्टु के अरे अघि हामीले एफ भनेको कति निकालिसकेका छौँ यहाँ भन्दा रो जी एच बार इन्टु ए भनेर निकालेका छौँ हो, रो जी एच बार इन्टु ए इन्टु एच एस्ट्रिक। त्यसपछि यो यसलाई चाहिँ अब हामीले के मानौँ भन्दा यसलाई इक्वेसन 3 भनेर मानौँ हो, इक्वेटिङ इक्वेसन 2 एन्ड इक्वेसन 3। किन भन्दा यो मुभमेन्ट यस के अरे यो पोइन्टमा लाग्ने मुभमेन्ट त जुन तरिकाले क्याल्कुलेट गरे पनि मुभमेन्ट त इक्वल हुन्छ। त्यही भएर हामीले यो एउटा मुभमेन्ट हामीले जुन निकालेका छौँ यो मुभमेन्टलाई र यो मुभमेन्टलाई चाहिँ हामीले अब इक्वेट गर्दैछौँ हो, यो दुईवटा मुभमेन्टलाई चाहिँ इक्वेट गर्दैछौँ भनेपछि अब के हुन्छ भन्दा यसमा हेरौँ है त, एउटा भनेको रो जी आई नट भयो इज इक्वल टु रो जी एच बार इन्टु ए इन्टु एच एस्ट्रिक भयो। अब हामीलाई फाइन्ड गर्नुपर्ने छ एच एस्ट्रिक इज इक्वल टु रो जी आई नट अपन रो जी एच बार ए भयो। अब रो जी काटियो, त्यसपछि के बाँकी रह्यो भन्दा आई नट अपन एच बार ए। अब आई नट इज इक्वल टु के भयो, एच बार इन्टु ए इन्टु एच एस्ट्रिक भन्ने भयो है। योसम्म आइसकेपछि अब हामीलाई प्यारलल एक्सिस थ्योरमबाट चाहिँ के थाहा छ भन्दा मुभमेन्ट अफ इनर्सिया आई नट इज इक्वल टु आइजी प्लस एच बार स्क्वायर इन्टु एरिया है। यसमा आई नट भनेको के हो, मैले अघि नै भनेको छु, आई नट भनेको मुभमेन्ट अफ इनर्सिया। त्यसपछि अर्को यो आइजी भनेको के हो भन्दा मुभमेन्ट अफ इनर्सिया कहाँ त भन्दा एट सेन्टर अफ ग्रेभिटी, मुभमेन्ट अफ इनर्सिया एट कहाँ भन्दा सेन्टर अफ ग्रेभिटी। यो आई नट भनेको मुभमेन्ट अफ इनर्सिया एट कहाँ त फ्री सर्फेस है, एउटा फ्री सर्फेसमा एउटा सेन्टर अफ ग्रेभिटीमा लाग्ने यो भयो। अब अगाडि हामीले याच के अरे आई नटको भ्यालु निकालिसकेका छौँ। आई नट भने के हो, यो आई नटमा चाहिँ अब हामीले आई नटको भ्यालु राख्छौँ, एच बार इन्टु ए इन्टु एच एस्ट्रिक इज इक्वल टु आइजी प्लस एच बार स्क्वायर इन्टु एरिया गर्छौँ है। अब हामीलाई निकाल्नु पनि छ एच एस्ट्रिक, त्यही भएर एच एस्ट्रिक इज इक्वल टु के गर्न सक्छौँ हामीले भन्दा आइजी प्लस एच बार स्क्वायर ए बाई एच बार इन्टु ए। यो दुईटालाई चाहिँ हामीले उता पठायौँ। अब यो दुईटालाई सेपरेट गर्दाखेरि के भयो, आइजी अपन एच बार इन्टु ए है, त्यसपछि प्लस एच बार स्क्वायर इन्टु एरिया अपन एच बार इन्टु एरिया। अब यसमा एच एस्ट्रिक गर्दाखेरि के भयो भन्दा एच एस्ट्रिक इज इक्वल टु आइजी अपन एच बार इन्टु ए प्लस एच एस्ट्रिक काट्यो, एरिया काट्यो भनेपछि एच बार मात्रै बाँकी रह्यो हो। त्यही भएर अब एच एस्ट्रिक इज इक्वल टु के भयो, आइजी अपन एच बार ए प्लस एच बार विच इज रिक्वायर्ड एक्सप्रेसन फर के हो भन्दा यो
required expression for center of pressure. हामीलाई चाहिँ सेन्टर अफ प्रेसर पनि हामीले निकाल्यौं र त्यसपछि टोटल प्रेसर पनि निकाल्यौं। टोटल प्रेसरको एक्सप्रेसन भनेको F इजिकल टु रो जी एच बार इन्टु ए र सेन्टर अफ प्रेसर भनेको एच एस्ट्रिक इजिकल टु आइजी अपन एच बार इन्टु ए प्लस एच बार। आइजी भनेको चाहिँ मुमेन्ट अफ इनर्सिया एट सेन्टर अफ ग्रेभिटी भन्ने कुरो चाहिँ यसले डिनोट गर्छ। ल अब यसमा चाहिँ केही कन्फ्युजनहरू त्यस्तो छ भने चाहिँ तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। म तपाईहरुलाई फेरि पनि बुझाउन ट्राई गर्छु। हस्, धन्यवाद।